हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बिचका पुलका साधन बन्न सक्नुपर्छ। जनताको कुरा सरकारमा, सरकारले गरेका राम्रा कामहरू जनताको बिचमा पुर्याउन सक्ने माध्यम पनि बन्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन यस सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भएपछि अहिलेदेखि नै यसको तयारी थाल्नु पनि आवश्यक छ। सार्वजनिक प्रसारण सञ्चालनका लागि रेडियो नेपालका सबै सञ्चारकर्मी, प्राविधिक, अन्य कर्मचारी र व्यवस्थापनको भूमिका अझ बढेर जानेछ भन्ने हामीलाई लागेको छ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रलाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेको उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रसारण प्रकाशनमा जोड दिन आवश्यक छ। हालको प्रतिस्पर्धात्मक परिवेशमा आफ्नो अग्रणी स्थान बनाइराख्ने अभिभारा तपाईँहरूकै क्रियाशीलता र इमान्दार प्रयासमा निर्भर हुनेछ। र म फेरि पनि अन्त्यमा सार्वजनिक प्रसारणको विशेषतालाई चरितार्थ गर्दै समसामयिक नवीनतम प्रविधि र समय सापेक्ष विषयवस्तुहरूको प्रयोग मार्फत डिजिटल प्रविधिको यथोचित प्रयोग गरी अब्बल प्रसारण संस्थाको रूपमा स्थापित हुनको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसका निम्ति प्रतिस्पर्धामा अब्बल, कन्टेन्ट उत्पादनमा अब्बल र हाम्रो सबै जनशक्तिलाई त्यो ढङ्गले परिचालन गर्नको निम्ति तपाईँ यहाँको उच्च व्यवस्थापनसँग हार्दिक आग्रह गर्न चाहन्छु।